मैत्रेय महामुनिले विदुरजीसँग वंशावलीको विस्तार गर्दै हुनुहुन्छ। महाराज मनुको सन्तान अनेक अनेक सन्ततिहरूको चर्चा परिचर्चा यहाँ भइरहेको छ, जसमा पुत्रहरूमा महाराज प्रियव्रत हुनुहुन्थ्यो र उत्तानपाद दुईजना पुत्रहरू हुनुहुन्थ्यो। त्यसमा प्रियव्रत ज्येष्ठ हुनुहुन्थ्यो। यद्यपि प्रियव्रत महाराजको चरित्र हामी पञ्चम स्कन्धमा गएर मात्रै पढ्छौँ। महाराज प्रियव्रत एउटा निवृत्ति निरत महान पुरुष भएको हुनाले धेरै समय जीवनको उत्तरार्धसम्म उहाँले प्रभुको भजनमा नै जीवन व्यतीत गरेको हुनाले यहाँ पहिला राजा उत्तानपादको कथा छ। राजा उत्तानपाद बडो प्रजावत्सल एउटा राजा हुनुहुन्थ्यो। जुन उत्तानपाद राजाकी एउटी श्रीमती हुनुहुँदो रहेछ, नाम थियो सुनीति। बडो सुन्दर नाम थियो, जसको व्यवहार पनि त्यस्तै प्रकारको सुन्दर थियो, सबै चिजहरू। अनि उनको त्यो सुशीलता, उनको त्यो व्यवहार साँच्चै नै सुन्दर थियो। राजा उत्तानपादले राज्य गर्दै शासन गर्दै गर्दै जानुभयो। अथाह राज्य थियो, सम्पत्ति पनि थियो, सबै चिज थियो। तर एउटा चिजको कमी रहेछ, सन्तति थिएनन् घरमा, सन्तान थिएन। सन्तान प्राप्तिको निमित्त अथक प्रयास गर्नुभयो उहाँले। पुत्र कामिष्ट यज्ञदेखि लिएर विभिन्न प्रकारका यज्ञहरू गर्नुभयो, तर घरमा सन्तानको प्राप्ति भएन। अब के गर्ने होला? एक दिन कतै बाहिर जानुभएको रहेछ, कतै अर्को राज्यमा। जाने क्रममा एउटी राजाकी छोरी रहेछिन्, जसको नाम चाहिँ सुरुचि थियो। देख्नमा बडा सुन्दर थिइन्, उनी सुन्दरी थिइन्। सुरुचिलाई देख्ने बित्तिकै यहाँ राजा पनि बडो मोहित बन्नुभयो र सुरुचिसँग गान्धर्व विधिद्वारा उहाँले विवाह गर्नुभयो। देवी, म तिमीलाई मेरो जीवनको रानी बनाउन चाहन्छु। तिम्रो स्थान भनेको त्यो सिंहासनमा हुनेछ। अब तिमी मसँग, म फलानु देशको राजा। लिएर आउनुभयो सुरुचिलाई। सुरुचिलाई लिएर आउनुभयो। लिएर आउँदा दरबारमा प्रवेश गरिन्। सुरुचिले दरबारमा प्रवेश गरिन्, सिंहासनमा हेरिन्। हेर्दा त सुनीति बसिरहेकी छिन्। महाराज, हजुरले मलाई पत्नी रूपमा स्वीकार गर्नुभएको, तर म त देखिरहेकी छु नि कोही। यो सिंहासनमा बस्ने आखिर को हुन् यिनी? राजाले भने, यिनी मेरी ज्येष्ठी पत्नी हुन्, श्रीमती हुन्। तिमी चाहिँ मेरी कान्छी श्रीमतीको रूपमा आज आएकी छौ। सुरुचिले भनिन्, महाराज, हजुरले मलाई जुन वचन दिनुभएको छ सिंहासनमा बस्ने, यदि यिनीलाई पनि आफ्नो श्रीमतीको रूपमा स्वीकार्नुहुन्छ भने म हजुरको श्रीमती बनेर बस्दिनँ। म या त यिनीलाई बाहिर निकाल्नुहोस्, या त मलाई पत्नी रूपमा स्वीकार गर्नुहोस्। भनेपछि राजा उत्तानपाद सुरुचिको त्यो प्रेम प्रति, सुरुचिको शरीर प्रति यति मोहित थिए कि आज त्यति सुशील एउटा गुण स्वभाव भएकी पत्नी आफ्नै सुनीतिलाई यिनीले दरबारबाट निकालिदिए। एउटा दासीको रूपमा रहिन् बिचरी। बगैँचामा सानो एउटा कुटिया रहेछ, त्यसैमा बस्न लागे। दैव संयोगवश समय बित्दै गयो, तर सुनीति माता पनि पछिल्लो समयमा सन्तको आशीर्वादद्वारा यिनको गर्भमा पनि एउटा सन्तानले प्रवेश गरेको रहेछ। समय बित्दै जाँदा त्यो सन्तान यिनको पेटमा हुर्किँदै गयो, बढ्दै गयो। तर सुनीतिलाई कुनै प्रकारको प्रतिशोध थिएन, सौताप्रति न त राजा आफ्नो श्रीमान प्रति। यिनी त भगवानलाई धन्यवाद दिने गर्थिन्, प्रभु त्यो यदि दरबारमा थिए भने म त्यो रजगुण तमगुणले सायद यो गर्भस्थ शिशुलाई पनि छुन्थ्यो होला। म त आज कुटियामा बस्न पाएकी छु, हजुरको भजनमा म रम्न पाएकी छु। प्रभु, म यो दरबारबाट निष्कासन हुनुमा हजुरको कृपा छ म माथि। प्रभुको कृपाको अनुभूति गर्ने गर्थिन् यिनी सदैव। अब समय बित्दै जाँदा यिनीले एउटा बडो सुन्दर सन्तानलाई जन्म दिए। यद्यपि सत्सङ्गी थिइन् स्वयं आफै पनि, प्रत्येक सत्सङ्गमा जाने गर्थिन्। सन्तानलाई जन्म दिन सन्तहरूले त्यो सुनीतिको सन्तानको पुत्रको नाम ध्रुव राखिदिनु भयो।
ध्रुव हुर्किँदै गए बालक अवस्थालाई पार गर्दै बढ्दै बढ्दै जाँदा यतापट्टि सुरुचिले पनि एउटा पुत्रलाई जन्म दिएछिन् जसको नाम चाहिँ उत्तम राखियो। उत्तम अनि ध्रुव दुवैजना बढ्दै थिए, दुवैजना हुर्किरहेका थिए। हुर्किँदै गर्दा अब एउटै दरबारभित्र भएका दुईजना बालकहरू एक दिन भेट भएछन्। उत्तमसँग भेट भयो ध्रुवजीको। ध्रुवजी यद्यपि सानै अवस्था एउटा केटाकेटी अवस्था भए तापनि सुनीति माताले सत्सङ्गमा लिएर जाने गर्नुहुन्थ्यो। त्यो सन्तहरूको एउटा ज्ञानको छाप थियो ध्रुवमा। एक दिनको कुरा, खेल्दै खेल्दै ध्रुवजी बाहिरबाट उत्तमसँग जानुभएछ भित्र, दरबारमा पुग्नुभयो। दरबारमा राजा उत्तानपाद बसेका थिए सिंहासनमा। आफ्ना छोराहरू अगाडि थिए, दुवैजना छोराहरू। त्यो छोराहरूको क्रीडालाई हेरेर, उनीहरूको खेललाई हेरेर बडो आनन्दित बनिरहेका थिए। यति आनन्दको अनुभूति गरिरहेका थिए किनकि वास्तवमा त्यो गृहस्थको रस भनेको नि त्यही प्राप्त हुन्छ अरे। त्यो गृहस्थको सम्पूर्ण रस यानि कि आनन्द जब एउटा सानो आफ्नो पुत्रले अथवा आफ्नै कन्याले हे बाबा हे आमा त्यो तोतलै बोलीमा जब सम्बोधन गरिरहेका हुन्छन् उनीहरूले, त्यस समय जुन आनन्दको एउटा अनुभूति हुन्छ गृहस्थीलाई, त्यो आनन्द अन्य कहीँ पनि भेटिँदैन अरे। त्यसैले भनिन्छ मिथ्या वदति लोकोयम चन्दनम खलु शीतलम पुत्रगात्रात् क्षणात् स्पर्श चन्दनात् अतिरिच्यते। चन्दनले पनि त्यो शीतलता दिँदैन अरे, जुन शीतलता पुत्रगात्रात् क्षणात् स्पर्श, त्यो आफ्नो पुत्रको आफ्ना सन्तानहरूको शरीर जब स्पर्श हुन्छ आफ्नो शरीरमा, त्यो समय जति शीतलताको अनुभूति हुन्छ त्यति शीतलता स्वयं श्रीखण्ड चन्दनले पनि दिँदैन भनिन्छ। आनन्दित थिए राजा, बडो आनन्दपूर्वक हेरिरहेका थिए दुवै बालकहरूको यो क्रीडालाई। त्यसै समय उत्तमजी महाराज दगुर्दै दगुर्दै जानुभएछ। बीचबाट गएर राजा जो सिंहासनमा बसेका थिए राजाको काखमा गएर बस्नुभयो महाराज उत्तम। बसिसकेपछि ध्रुवलाई पनि विचार आयो, मेरो पनि त पिताजी हो उहाँ। उत्तम यदि पिताजीको काखमा बसेका छन् भने म पनि स्वयं गएर बस्नु पर्यो। विचार गरेर ध्रुवजी पनि दगुर्दै दगुर्दै जानुभयो र ध्रुवजी पिता उत्तानपादको काखमा बस्न जब तयार हुनुभएको थियो, उत्तानपादले पनि हात बढाइरहेका थिए ध्रुवलाई आफ्नो काखमा च्याप्नको लागि। त्यसै समय जो सुरुचिले देखिन्, अचानक देखिन्, देख्ने बित्तिकै सुरुचि जो ध्रुव प्रति अनेक प्रकारको एउटा कुभाव पलायो सुरुचिलाई। बडा नराम्रो ढङ्गबाट गाली गर्न लागिन् ध्रुवजीलाई। नवत्स नृपतिर दृष्टिम भवानारूढ मर्हति न गृहीत मया मया यत्तम कुक्षु अपि नृपात्मज। अरे दुष्ट, तँलाई थाहा छैन त आज कहाँ बस्ने जमर्को गरिरहेको छस्? तँलाई यो सिंहासनमै बस्ने अधिकार छैन, त तुरन्त यहाँबाट गइहाल। इस प्रकारको सुरुचिको वचन ध्रुवजीले सुन्नुभयो। ध्रुवजीका नेत्रमा बलिन्द्र अश्रुका धार बग्न लागे। सुरुचिले हेरिरहेकी छिन्, ध्रुव बिचरा बस्न इच्छा गरिरहेका छन्। सुरुचिले यति नराम्रोसँग गाली गरिन्, हे दुष्ट, तँलाई यदि बस्न मन नै छ त त्यहाँ बस्न, यदि हट्ने गरिरहेको छस् भने तँलाई म एउटा उपाय दिन्छु, सुन कान खोलेर। तपसा राज्य पुरुषम तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदि इच्छसि नृपासनं। साँच्चै नि यदि राज्य सिंहासनमा बस्ने तैँले इच्छा गरेको होस् भने त यहाँबाट तुरन्त जा, गएर वनमा गएर तैँले तपस्या गर र वनमा गएर तपस्या गरेर तैँले भगवानलाई खुसी बनाउनु। जब भगवानलाई खुसी बनाएर भगवान चाहिँ तेरो अगाडि आउनुहुन्छ वरदान दिन, त्यस समय तैँले हात जोडेर भन्नु, हे प्रभु, म चाहिँ सुरुचि माताको गर्भबाट जन्म लिन पाऊँ। यसरी मेरो गर्भबाट यदि जन्म लिस् भने तँलाई तब गएर अधिकार हुन्छ त्यो सिंहासनमा बस्ने, अन्यथा तेरो अधिकार छैन, यहाँबाट तुरन्त गइहाल।
ध्रुवजी बिचरा जसको रुनुको सिवाय अहिले कुनै पनि विकल्प थिएन, एउटा बाल मस्तिष्क, सानो कलिलो मस्तिष्क, जो बिचरा कुनै अनर्थता गर्नुभएको थिएन नि, केवल पिताजीको काखमा उत्तम बसिरहँदा म पनि बस्छु न त भन्ने एउटा भाव आयो। गल्ती त केही पनि थिएन, हात जोड्नुभयो आमा। उत्तमको पिताजी हुनुहुन्छ उहाँ, र मेरो पनि त पिताजी हुनुहुन्छ उहाँ। मेरो पिताजी भएको नाताले मेरो अधिकार छैन पिताजीको काखमा बस्ने। ध्रुवजीले सोधिरहँदा सुरुचिले भनिन्, तेरो अधिकार छैन कुनै पनि ढङ्गबाट, किनकि म भनेकी रानी हुँ, उत्तम रानीको छोरा, र तेरी आमा भनेको दासी हो, दासीको पुत्र, जसलाई त्यहाँ बस्ने कुनै प्रकारको पनि अधिकार हुँदैन। जा त यहाँबाट तुरुन्त गइहाल। साँच्चै नै ध्रुवजीलाई आज चोट पर्यो। ध्रुवजीको त्यो मर्मस्थान मानव आज विदीर्ण भयो, हृदय चिया चिया हुन लाग्यो। चित्कारको साथमा रुनुभयो ध्रुव, तर के गर्ने कुनै पनि उपाय थिएन। त्यहाँ बस्न मन लागेन ध्रुवजीलाई। दगुर्दै दगुर्दै ध्रुवजी माता सुनीति भएको स्थानमा आउन लाग्नुभयो। मातुः सपत्न्यां सदुरोक्तिवित्तः स्वसन्रुषा दण्ड हतो यथा हि हित्वा मिषन्तं पितरं सन्नवासं जगाम मातुः प्ररुदन् सकाशम्। हृदय हृदय ध्रुवजीका आज शरीर यस्तो मनस्थिति यस्तो बनेको छ, मानौ कसैले एउटा सर्पलाई दण्डले पिटेर जो घाइते बनाएको सर्प हुन्छ, जति रिसाएको हुन्छ त्यो सर्प, जति विदीर्ण भएको हुन्छ, मानव ध्रुवजीको पनि हृदय आज त्यस्तै व्यथित बनेको छ। लामो लामो श्वास फेर्दै फेर्दै ध्रुवजी आफ्ना आँखाभरि आँसुहरूलाई बगाउँदै बगाउँदै माता सुनीति समक्ष आउनुभयो। सुनीतिको काखमा आएर लड्नुभयो ध्रुव र रुन लाग्नुभयो जोड जोडसँग। माता सुनीतिले जब यो स्थिति ध्रुवको देख्नुभयो, सोध्न लाग्नुभयो, बाबु आजसम्म तिम्रा आँखामा नेत्रमा कहिल्यै पनि आँसु आउन दिएकी थिइनँ मैले, कहिल्यै पनि न त तिमीलाई मैले पिटेकी थिएँ, न कहिल्यै गाली नै गर्न परेको थियो यतिका दिनसम्म। आज कसले तिमीलाई पिटेको छ अथवा कसले गाली गर्यो, तिमीलाई कसले अपमान गर्यो बाबु, मलाई भन, सारा सत्य कुरा म जान्न चाहन्छु। ध्रुवजीले सारा कुराहरू वृत्तान्त सुनाउनु भयो। आमा, उत्तमको पिता हो भने मेरो पनि त पिता हो नि उहाँ। उत्तम काखमा बसिरहेका छन् त मेरो पनि त काखसम्म बस्ने अधिकार त थियो नि। तर माता सुरुचिले मलाई यति गाली गर्नुभयो, यति गाली गर्नुभयो। हे आमा, ती आमाका एक एक ती वचनको म बदला लिनेछु। आमा, मेरो हृदय आज व्यथित भएको छ, म के भनौँ, मैले आज काखसम्म बस्न पाइनँ। ध्रुवजीले यो सारा वृत्तान्त बताइरहँदा सुनीति माताले सम्झाउनु भयो, बाबु तिम्री आमा हुनु सुरुचि भने तिमीले आफ्नै आमा प्रति यस्तो कुनै प्रकारको पनि वैरभाव राख्नु हुँदैन। हेर, सायद हुन सक्छ तिमीले पनि पूर्व जन्ममा आफ्नै आमाको अपराध गरेका थियौ होला, जसको कारण आज तिमीले कर्म फल प्राप्त गरिरहेका छौ बाबु। अन्यथा कुनै पनि जीवात्माहरूलाई कहिल्यै पनि शत्रु रूपमा हेर्नु हुँदैन। तिम्री आमा सुरुचि जो कान्छी आमा भनिन् होला, तिमीलाई अनेक गाली गरिछन्, जंगल पनि पठाइछन्, उनले भगवानको तपस्या गर्न लगाइछन्। तर मलाई त लाग्छ सुरुचिले तिमीलाई ठिक कुरा बताइन्। सत्यम सुरुच्या विहितं भगवान मे यदुर्भगाया उदरे गृहीता स्तन्येन वृद्धा सबिला जतेयां भार्येति वा बोधमिदस्पतिर्मा। वास्तवमा सत्य हो कुरा, किनकि म जस्तै एउटी अभागिनीको गर्भबाट तिमीले जन्म ल्याउनु नि बाबु, त्यसै कारण तिम्रो दुर्भाग्य तिमी त्यहाँ बस्न पाएनौ।
तर तिम्री माताले भनेका ती वचनहरू सत्य हुन् बाबु। एकपटक तिमी हृदयङ्गम गर। तिमी त केवल पिताजीको काखमा चढ्न चाहिरहेका थियौ, बस्न चाहिरहेका थियौ, तर तिमीलाई त परम पिताको काखमा बस्न एउटा मार्ग देखाउने सुरुचि आमा भने आमाप्रति किन तिमी त्यस्तो वैरभाव देखाउँछौ? आमाले अत्यन्तै सुन्दर मार्ग तिमीलाई देखाइदिनु भएको छ। हो, म पनि बरु तिमीलाई आज्ञा दिन्छु, जाऊ अब गएर तिमी साँच्चै नै प्रभुको गएर तपस्या गर, तिमी बन जाऊ, प्रभुको भजन गर, निस्वार्थ प्रेमद्वारा सारा चिजलाई तिमी परित्याग गर र भगवानको तिमी भक्त बन। भगवानको भक्ति गर्दै गर्दै तिमीले प्रभुको अब दर्शन गर्न पर्छ बाबु। जाऊ तिमी, म पनि तिमीलाई पूर्ण आशीर्वाद दिन्छु र तिमीले यदि सुरुचि माता प्रति कुनै वैरभाव राखेर मनमा गयो भने त्यो वैरभावलाई नै तिमीले सम्झिनेछौ, प्रभुलाई तिमीले स्मरण गर्नेछौ न। त्यसै कारण सर्वप्रथम त गएर आफ्नै आमा सुरुचि जोसँग तिमी आशीर्वाद मागेर आऊ, अनि तिमीलाई म आशीर्वाद दिनेछु र तिमी बन जानुपर्छ। सुनीति माताले यस्तो वचन दिनुभयो। वास्तवमा नै एउटी धैर्यकी साक्षात मूर्ति, करुणाकी मूर्ति हुनुहुन्थ्यो माता सुनीति, जसको कारण ध्रुवजीलाई पठाउनु भयो सौतासँग क्षमा माग्न, आशीर्वाद माग्नको निमित्त। ध्रुवजी पनि जानुभयो। ध्रुवजीमा एउटा यो संस्कारको पनि प्रभाव थियो। आमा सुनीतिले दिएको पवित्र संस्कारको कारण जोबाट अपहेलित हुनुभएको छ त्यसै प्रति आज बन्धन गर्न नै बिदाई माग्न जानुभयो ध्रुवजी। आमा, हजुरले देखाएको बाटो यानि कि म बन जान लागिरहेको छु, मलाई आशीर्वाद दिनुहोस् आमा। सुरुचि, जसको क्षणिक रूपमा थोरै क्रोध त शान्त भयो, तर एउटा दुर्जन व्यक्ति, दुर्जनको कदापि त्यो क्रोध शान्त हुँदैन, आफ्नो स्वभावलाई परिवर्तन गर्न सक्दैन दुर्जनले। मनमा विचार गरिन्, यदि ध्रुव यहाँ बस्छ भने उसले पछि आफ्नो हिस्सा खोज्ला, आफ्नो केही सम्पत्ति लग्ला, बरु यो वन गयो भने त मेरो उत्तम नै, जसलाई सबै अधिकार पनि हुनेछ। जाऊ तिमी, मेरो पनि आज्ञा छ। सुरुचिले आज्ञा दिन्। सुरुचिलाई बन्धन गरेर ध्रुवजी आउनुभयो। माता सुनीतिले ध्रुवजीको शिरमा आफ्नो हात फेर्दै फेर्दै आशीर्वाद दिनुभयो। बाबु, मेरो अन्तर हृदयबाट तिमीलाई आशीर्वाद छ, तिमीले प्रभु परमात्मालाई अब प्राप्त गर्नुपर्छ। आराधयाधोक्षज पाद पद्मा यदि छसे ध्यान सनमो तमो यथा। जाऊ, अधोक्षज परब्रह्म परमात्माको तिमी अब गएर आराधना गर बाबु, र ध्यानमा तिमीले ध्यान गर्दै गर्दै भक्ति गर्दै गर्दै प्रभुलाई तिमीले प्राप्त गर्नु। जाऊ बन्न। सुनीति माताले इस प्रकार आशीर्वादको साथमा ध्रुवजीलाई यहाँबाट वन पठाइराख्नु भएको छ। हामी कल्पना गरौं, एउटा 5 वर्षको बालक जो दुधै बालक हुने गर्छ, त्यस्तो दुधै बालकलाई वन पठाउँदै हुनुहुन्छ माता सुनीति। ध्रुवजीले भन्नुभयो, आमा, म यति कलिलो बालक, म वनमा गएर के गर्ने, कसो गर्ने, मैले तपस्या के गर्ने, मेरो रक्षा कसले गर्छ? यहाँ आउँदा त हजुरले मेरो पालन पोषण गर्नुभएको छ, वनमा गएपछि मेरो पालन पोषण कसले गर्ला भन्दा सुनीति माताले पूर्ण विश्वासको साथमा ध्रुवलाई बताउनु भयो, बाबु, जुन समय तिमी गर्भमा रहँदा तिम्रो रक्षा जुन परब्रह्म परमात्माले गरेको छ, त्यही परब्रह्म परमात्मा नै तिम्रो रक्षक बनेर त्यो वनमा पनि आउनेछ, मलाई पूर्ण विश्वास छ। एउटा 5 वर्षको दुधै बालकलाई इस प्रकार माता सुनीतिले वनतिर पठाउनु भयो। यद्यपि माताको हृदयमा 5 वर्षको एउटा बालक प्रति कुनै पुत्र स्नेह थिएन होला। त्यो बालक वनमा गइरहँदा ती वनका हिंसक जनावरहरूले पनि खान सक्थे, कतै त्यो जाडोले सताउँथ्यो, कहिले कहिले गर्मीले सताउला, अनि भोक लाग्दा के खाला, तिर्खा लाग्दा के पिएला। यी यावत चिन्ताले एउटी आमाको हृदयमा सताउनु स्वाभाविक कुरा हो। तर यी तमाम कुराका बावजुद पनि
ध्रुवजीलाई विदाई गर्नुभयो सुनीति माताले, किनकि एउटै कुरा छ सज्जन, यहाँ परमात्मा प्रतिको दृढ विश्वास छ माता सुनीतिलाई। जुन परमात्माले गर्भमा रक्षा गर्नुहुन्छ त्यही परमात्मा नि मेरो पुत्रको रक्षक बनेर आउनुहुन्छ भनेर ध्रुवजी घरबाट निस्किनुभयो। प्रभुलाई स्मरण गर्दै गर्दै निस्किनुभयो। तर मनमा अनेक अनेक प्रकारका संकल्प विकल्पहरू आइरहेका छन्। म कहाँ जाने होला, म के गर्ने होला, एउटा 5 वर्षको बालक हुँ म केही पनि गर्दिन, म जान्दिन केही पनि, न त साधना नि मलाई गर्न आउँछ, न कुनै मन्त्र थाहा छ मलाई। म प्रभुलाई प्राप्त गर्न त आएको छु, तर कहाँ जाने? अन्तर्हृदयबाट परमात्मालाई पुकार्न लाग्नुभयो ध्रुवजी। परमात्माले पनि आज ध्रुवको यो पुकारलाई सुन्नुभयो। परमात्माको कृपाद्वारा ध्रुवजी जाँदा जाँदै जब जंगलमा प्रवेश गर्नुहुन्छ, जंगलमा नि भगवत कृपाद्वारा नारदजीसँग समागम हुन्छ ध्रुवजी महाराज। नारदजीलाई देख्नुभयो टाढीबाट ध्रुवतिर आइराख्नु भएको थियो त्यो जंगलमा, अनकन्टार जंगलमा। यसो हेर्दाखेरि साधु भेष देख्नुभयो। संस्कारको प्रभाव थियो। ध्रुवजीले साष्टाङ्ग दण्डवत गर्नुभयो नारदजीलाई। नारदजीले भन्नुभयो बाबु तिम्रो कल्याण होस्, कहाँबाट आयो तिमी यो अनकन्टार यो डरलाग्दो जंगलमा? तिमी कतै बाटो भड्किएर त आएनौ बाबु? तिम्रो यो गन्तव्य स्थान कहाँ हो? तिमी को हो? तिम्रो परिचय म जान्न चाहन्छु। ध्रुवजीले हात जोडेर भन्नुभयो हे गुरुदेव, लाग्छ हजुर पनि कोही सन्त हुनुहुन्छ पक्कै पनि। म राजा उत्तानपादको छोरा हुँ, मेरो नाम हो ध्रुव। अनि तिमी कहीँ न कहीँ वनमा कतै भड्किएर यता बस्यौ तिमी? ध्रुवले भन्नुभयो होइन महात्मा, म त प्रभुलाई प्राप्त गर्नको लागि एउटा अटुट लिएर आएको छु यो वनमा। म प्रभु परमात्मालाई प्राप्त गर्न चाहन्छु, त्यसै कारण हजुर चाहिँ को हुनुहुन्छ? नारदजीले भन्नुभयो मलाई नारद भन्ने गर्छन् सबैजना। ध्रुवजी प्रसन्न हुनुभयो। हो नारदजीलाई आज मैले जीवनमा पाएछु। मेरी आमाले मलाई कथा सुनाउने गर्नुहुन्थ्यो नारदको, जो नारदजीले त भगवानका भक्तलाई भगवानसँग मिलाउनुहुन्छ भनेर मनमा नै विचार गर्नुभयो। पक्कै मेरो पनि मिलन उहाँले परमात्मासँग गराउनु हुनेछ। यतापट्टि नारदजीले हेर्नुभयो एउटा 5 वर्षको सानो बालक भगवानलाई प्राप्त गर्न भनेर आएको भनिरहेको छ। थोरै विश्वास भएनछ नारदजीलाई। मनमा विचार आयो अलिकति परीक्षा लिनु पर्यो, कतिको दृढ वैराग्य रहेछ कि कसैको बहकावमा लागेर आएका हुन् कि। बाबु कति वर्षको भयो तिमी? ध्रुवजीले भन्नुभयो म 5 वर्षको भएँ। एउटा 5 वर्षको बालक जसको खेल्ने समय हो। तिमीलाई थाहा छ भगवानलाई प्राप्त गर्न आएको त तिमीले भनिरहेका छौ, तर ती योगीहरूले ठुला ठुला ती महात्माहरूले 100औं वर्षसम्म सुकेका पात खाएर वनमा तपस्या गर्छन्, तब गएर पनि परमात्माको प्राप्ति ती योगीहरूलाई हुँदैन भने तिमी एउटा यति कलिलो दुधे बालक यो खेल्ने लाउने समयमा आफ्ना सहपाठीहरूसँग गएर तिमीले खेल्नु पर्ने यो समयमा तिमी भगवानलाई प्राप्त गर्न भनेर आएका छौ, त्यति सहज छैन बाबु। मैले भनेको यदि मान्छौ भने तिमी यहाँबाट तुरुन्त गइहाल, गएर आफ्ना सहपाठी मित्रहरूसँग खेलेर यो बालकको यो बाल्य अवस्था तिमीले बिताउन गुजार्नु। परमात्मालाई प्राप्त गर्न त बडो कठिन छ। ध्रुवजीले भन्नुभयो मैले त सुनेको थिएँ नारदजी हजुरले त भगवानका भक्तहरूलाई भगवानसँग मिलाउनुहुन्छ भनेर, तर हजुरले त मलाई विमुख गराउने काम गरिराख्नु भएको छ। ठिक छ, हजुरले यदि मलाई यस्तो सल्लाह दिनुहुन्छ भने म त परमात्मालाई प्राप्त गरेरै छोड्छु, म आफ्नो गन्तव्य स्थानतिर लागेँ। ध्रुवजी जब हिँड्न लाग्नुभयो नारदजीले पनि विचार गर्नुभयो साँच्चै नै प्रबल दृढ वैराग्य रहेछ ध्रुवमा, म अवश्य करुणा गर्छु। अब ध्रुवजीको हात समात्नुभयो बाबु म नै हुँ नारद, र तिम्रो केवल मैले परीक्षा मात्रै लिएको थिएँ। तिमीलाई परमात्माको यो मार्गमा म अब सहयोग गर्नेछु। तिमीले यहाँबाट सर्वप्रथम श्रीधाम वृन्दावन जानु, जुन श्रीधाम वृन्दावनमा
मधुवन नाम गरेको एउटा अतीव पावन क्षेत्र छ। तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यता हरेः। अतीव पुण्यमय त्यो मधुवनमा तिमी जानु र परमात्माको तिमीले तपस्या गर्नु। किनकि श्रीधाम वृन्दावन भनेको एउटा प्रेमको भूमि हो। प्रेमको भूमि भएको हुनाले परमात्मा पनि सदा सर्वदा सान्निध्य रहनुहुन्छ, निकट रहनुहुन्छ। त्यो भूमिमा तिमीलाई अतीव छिट्टो भगवत प्राप्ति हुनेछ। म गएर के गर्ने त गुरुदेव, मेरो मार्गदर्शन गरिदिनुहोस् हजुरले। नारदजीले बताउनु भयो, तिमी जानु गएर यमुनामा गएर सर्वप्रथम स्नान गर्नु। स्नानबाट निवृत्त भएर एउटा वटवृक्ष छ, जुन वटवृक्षको फेदमा आएर बस्नु। परमात्माको एउटा सुन्दर मूर्तिको निर्माण गर्नु मृत्तिकाद्वारा, र त्यहाँ गन्ध पुष्प अक्षता कुनै पनि चिज यथालब्ध उपचारद्वारा तिमीले त्यसमा पूजन गर्दै गर्दै जानु र परब्रह्म परमात्माको त्यो सुन्दर अतीव सुन्दर ध्यान गर्नु। त्यो स्वरूपको ध्यान जसमा शंख चक्र गदा पद्म आदि छन्, जसमा भगवानको अनेक प्रकारका ती चिन्हहरू, कौस्तुभ मणिहरू, लक्ष्मीका चिन्हहरूले युक्त भएका पावन ती चिन्हहरू छन्। त्यस्तो सुन्दर घुङ्गुराले केश राशिले युक्त भएको हास्ययुक्त त्यो परब्रह्म परमात्माको त्यो वदनको तिमीले ध्यान गर्नु। र तिमीलाई म एउटा मन्त्र पनि प्रदान गर्न गइरहेको छु। ओम नमो भगवते वासुदेवाय। मन्त्रेणानेन देवस्य कुर्यात् द्रव्यमयी बुधः। यही मन्त्रद्वारा नै तिमीले परमात्माको जप गर्दै गर्दै जानु र जप गर्दै गर्दै आफ्नो हृदयमा त्यो परमात्माको सुन्दर झाँकीलाई तिमीले उतार्नु। अवश्य नै वो परमात्मा आएर तिमीलाई दर्शन दिनुहुनेछ। नारदजीले यस प्रकार ध्रुवजीलाई यहाँ प्रेरित गर्नुभयो र तिम्रो साधना सफल होस् बाबु, मेरो तिमीलाई पूर्ण शुभकामना, पूर्ण आशीर्वाद भनेर ध्रुवजीलाई विदाई गर्नुभयो। ध्रुवजीले पनि नारदजीका चरणारविन्दमा वन्दन गरेर मधुवन क्षेत्रतिर ध्रुव प्रस्थान गर्नुभयो। ध्रुवजी प्रस्थान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। यही मन्त्रलाई जाप गर्दै गर्दै ध्रुवजी मधुवनतिर जानुभयो भने अब यतापट्टि जब ध्रुवजी हिँड्नुभयो राज्यबाट, राजा उत्तनपादले जब थाहा पाए मेरो पुत्र ध्रुव, जसलाई मैले आफ्नो काखमा पनि राख्न सकिन, वन गए अरे भनेको सुन्ने बित्तिकै राजा पनि बडो विक्षिप्त दशामा प्राप्त हुनुभयो। म कति अभागी रहेछु वास्तवमा, मेरो पुत्रलाई मैले काखमा पनि राख्न सकिन, अब के गर्ने होला। सबै चिज त्याग्नु भएछ, राजपाट त्याग्नुभयो, केवल ध्रुवको चिन्तनमा लाग्नुभयो। अब यताबाट नारदजी पनि राजालाई सम्झाउन भनेर जानुभयो राजदरबारमा। जाँदा राजा अतीव चिन्तामा हुनुहुन्छ। चिन्तामा हुनुहुन्थ्यो। राजाले आफ्नो चिन्ता व्यक्त गर्नुभयो। नारदजीले सम्झाउनु भयो, राजन हजुरले गल्ती जुन गर्नुपर्ने गल्ती गरिसक्नु भएको छ, अब चिन्ता नगर्नुहोस्। अझै पनि एउटा गल्ती, आफ्नै पत्नी सुनीतिलाई हजुरले दासीको रूपमा राख्नु भएको छ, उनलाई तुरन्त स्वीकार गर्नुहोस् पत्नी भावमा, र हजुरको पुत्र ध्रुव अब भगवत प्राप्ति गरेर मात्रै फर्किनेछन्, यिनको कल्याण हुनेछ, कुनै प्रकारको चिन्ता हजुरले नलिनुहोस् भनेपछि राजाले पनि आफ्नो चिन्तालाई यहाँ परित्याग गरे। अब ध्रुव कहिल्यै भगवत प्राप्ति गरेर आउलान् भनेर ध्रुवको प्रतीक्षामा बस्न लागे सबैजना। ध्रुवजी पनि नारदजीको सल्लाह अनुसार पुण्य मधुवन क्षेत्रमा प्रस्थान गर्नुभयो। नारदजीले भने चाहिँ सर्वप्रथम स्नान गर्नुभयो। ध्रुवजीले स्नानबाट निवृत्त भएर ध्यानमा बस्नुभयो र ध्यानमा बस्नुभयो। नारदजीले आफ्नो तपस्यालाई शुभारम्भ गरिदिनुभयो। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थबदरासनः आत्मवृत्त्यनुसारेण मा संनिन्येत्सयन्
हरि। प्रभुको अर्चना गर्दै उपासना गर्दै तपस्या गर्दै गर्दै ध्रुवजीले सर्वप्रथम 3 दिनमा एक पटक भोजन गर्नुहुन्थ्यो अरे। त्यो भोजन कस्तो त भन्दा कपित्थ बदरासन, वनमा भएका कपित्थ अनि बयार आदिका फलहरू खाएर, त्यो पनि 3 दिनमा एक पटक खानुहुन्थ्यो। यसरी ध्रुवजीले मासम निन्ने पहिलो महिनालाई व्यतीत गर्नुभयो। अब दोस्रो महिना जब सुरु भयो, दोस्रो महिनामा 6 दिनमा एक पटक भोजन गर्नुहुन्थ्यो। त्यो पनि के को त भन्दा तृणपर्णादिभिः शीर्णैः, घाँसपातहरू खाएर केवल 6 दिनमा एक पटक खाने, त्यो पनि घाँसपात मात्रै खाने। दोस्रो महिना त ध्रुवको यसरी व्यतीत भयो। अब यसरी नै ध्रुवजीले तेस्रो महिनामा केवल जलको भक्षण गर्नुभयो। त्यो पनि 9 दिनमा एक पटक गर्नुहुन्थ्यो अरे। तेस्रो महिनालाई पनि उहाँले व्यतीत गर्नुभयो। जब चौथो महिना प्राप्ति भयो, 12 दिनमा एक पटक वायुको भक्षण गर्नुहुन्थ्यो। वायु भक्षु जित श्वासो ध्यायन् देवमधारयत। र चौथो महिनामा यसरी वायुलाई भक्षण गर्दै गर्दै 5औं महिना जब प्राप्त भयो, 5औं महिना प्राप्त हुँदै हुँदै ध्रुवजीले पञ्चमे मास्यनु प्राप्ते जित श्वास नृपात्मजः, प्राण वायुमाथि पनि उहाँले नियन्त्रण जमाउनु भयो, प्राणलाई पनि जित्नुभयो। र अब त न फल खानुहुन्छ, न ती पत्ताहरू खानुहुन्छ, न जल नै खानुहुन्छ, न वायु नै खानुहुन्छ। सारा चिजलाई परित्याग गरेर केवल आफ्नो हृदयमा त्यो परमात्माको तेजमय झाँकीलाई सजाउनु भएको छ। परमात्माको यति गहिरो ध्यानमा डुब्नु भएको छ, हृदयमा नै उहाँलाई ब्रह्मानन्दको प्राप्ति भयो। त्यो प्रभुको साँच्चै नै आनन्ददायक तेजमय स्वरूपको दर्शन ध्रुवजीलाई हुन लाग्यो। बडो आनन्द दशामा प्राप्त हुनुभयो। प्राण वायुमाथि पनि उहाँले विजय पाएको हुनाले अब विश्वभरिको त्यो प्राण रोकिन लाग्यो, अवरुद्ध हुन लाग्यो। देवताहरू पनि विक्षिप्त दशामा प्राप्त भए। देवताहरूलाई श्वास फेर्न जब गाह्रो भयो, सबै देवताहरू भगवानसँग गएर प्रार्थना गर्न लागे। नैवं विदामो भगवन् प्राणरोधम् चराचरस्याखिल सत्त्वधाम्ना विधेहि तन्नो वृजनाथ विमोक्षम् प्राप्ता वयं त्वां शरणं शरण्यम्। हे प्रभु, नैवं विदाम प्राणरोधम, हाम्रो श्वास किन रोकिरहेको छ, हाम्रो प्राण किन रोकिरहेको छ, यो कुरा हामी स्वयं बुझ्न सकिरहेका छैनौँ भगवान। यस्तो प्रकारको यो कष्ट हामीलाई आज प्राप्त भइरहेको छ। हे दयालु, हामीलाई रक्षा गर्नुहोस् भनेपछि भगवानले ध्यान दृष्टिद्वारा हेर्नुभयो, सबै कुरा थाहा पाउनुभयो। देवताहरूलाई आश्वासन दिनुभयो, हे देवता हो, यस समय मेरो भक्त ध्रुव मधुवनमा कठोर तपस्यामा बसेको हुनाले, उसले प्राण वायुमाथि विजय पाएको हुनाले तिमीहरूको प्राण रोकिएको। म तुरन्त उसलाई दर्शन दिएर उसको तपस्यालाई म रोक्नेछु। सबै देवताहरू आफ्नो आफ्नो स्थानतिर प्रस्थान गरे। परब्रह्म परमात्मा श्रीहरि आज ध्रुवजीलाई दर्शन दिनको निमित्त मधुवन क्षेत्रमा प्रस्थान गर्नुभयो। सहस्रशीर्षापि ततो गरुत्मता मधुरवनं भृत्य दिदृक्ष्यया गतः। गरुडमा आरूढ बनेर परब्रह्म परमात्मा श्रीहरि किन जानु अरे भन्दा भृत्य दिदृक्ष्यया गतः, द्रष्टुम इच्छा, दिदृक्षा यानी कि दर्शन दिनको लागि होइन, अपितु दर्शन गर्नको लागि, ध्रुवजीको दर्शन गरेर कृतकृत्य हुनको लागि परब्रह्म परमात्मा गरुडमा जानुभयो। शङ्ख चक्र गदा पद्मल धारण गर्नुभएको छ। ध्रुवजीको छेउमा पुग्नुभयो, निकटमा पुग्नुभयो। परब्रह्म परमात्मा आज आफ्नो दिव्य शरीरको साथमा बहिस्थितं तदवस्थं ददर्श,
तर ध्रुवजीले जुन बाहिर प्रभु खडा हुनुहुन्छ त्यही स्वरूपलाई नै भित्र हृदयमा तेजोमय विग्रहको रूपमा ध्यान गरेर बडो आनन्दमा प्राप्त हुनुहुन्छ। ध्रुवजीका आँखाहरू बन्द छन्, परमात्मा उभिराख्नु भएको छ। परमात्माले सोच्नुभयो म कहिलेसम्म प्रार्थना गरौँ ध्रुवलाई, कहिलेसम्म म पर्ख्यौँ। परमात्माले ध्रुवजीको त्यो हृदयमा भएको तेजोमय स्वरूपलाई तिरोहित गरिदिनु भयो। तिरोहित हुने बित्तिकै त्यो आनन्दमा डुब्नु भएको ध्रुवता अचानक छटपटाउन लाग्नु भएछ। आफ्ना नेत्रहरूलाई खोल्ने बित्तिकै उहाँले परब्रह्म परमात्मालाई दर्शन गर्नुभयो। भक्तवत्सल भगवानको यति सुन्दर स्वरूप छ, त्यो श्यामल शरीर छ परब्रह्म परमात्माको। तेजोमय शरीर, शंख चक्र गदा अनि पद्मलाई धारण गरेर ध्रुवको ठीक अगाडि उभिनु भएको छ प्रभु परमात्मा। ध्रुव अब के गर्ने होला, कसो गर्ने होला? ध्रुवजीको ओठ पनि बरबराउन लाग्यो। परमात्माले पहिलो पटक दर्शन दिनुभएको छ। हामी कल्पना गरौँ, एउटा 5 वर्षको बालक जसको अगाडि साक्षात ईश्वरले उपस्थित भएर दर्शन दिएको छ, त्यो एउटा 5 वर्षको बालकले के गर्न सक्ला? ध्रुवजी विचार गर्नुहुन्छ, मैले के गर्ने अब परमात्माको? परमात्मा मेरो अगाडि आउँदा मैले स्तुति गर्नुपर्छ कि के गर्नुपर्छ कि मलाई त स्तुति पनि गर्न आउँदैन। ध्रुवजी बडा धर्म संकटमा पर्नुभयो। त्यसै समय परब्रह्म परमात्माले आफ्नो हातमा रहेको पाञ्चजन्य शंखको स्पर्श ध्रुवको कपोलमा गराइदिनु भयो। कपोलमा शंखको स्पर्श हुने बित्तिकै ध्रुवजीलाई सारा वेद वेदान्तको ज्ञान आज आउन लाग्यो। ध्रुवको जिह्वामा नि साक्षात वीणा वादिनी सरस्वती माता प्रकट हुनुभयो। तमाम संसारको ज्ञान प्रकट भयो ध्रुवलाई। अनन्तर ध्रुवजीले बडा मीठा शब्दमा परब्रह्म परमात्मा श्रीहरिको स्तुति गर्न लाग्नुभयो। योऽन्तः प्रवेश्य मम वाच मिमां प्रसूप्तां सञ्जीवयत्यखिल शक्ति धरा स्वधाम्ना अन्यां सहस्रचरणां श्रवणात्मकाति प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां। हे दयालु, मेरो तमाम इन्द्रियहरूमा प्रवेश गरेर मेरो सुसुप्ति अवस्थामा रहेको यो वाणीलाई आज जागृत गराइदिनु भयो। हे प्रभु, हजुरले गर्दा नि यी कानहरू चलेका छन्, यी हातहरू चलिरहेका छन्, खुट्टाहरू, तमाम यी शरीरका इन्द्रियहरू चेष्टा गरिरहेका छन् त केवल हजुरको कृपाद्वारा। प्रभु, हजुरको कुन शब्दमा म स्तुति गरौँ? मेरो यो प्रार्थनालाई स्वीकार गरेर मलाई दर्शन दिनुभयो। मेरो जीवन धन्य भएको छ भगवान, जीवन सफल भएको छ। यस्ता दयालु हजुरलाई मेरो कोटि कोटि नमन छ। ध्रुवजीले 12वटा श्लोकमा अतीव पावन स्तुति भगवानको गर्नुभयो। यहाँ भगवान पनि प्रसन्न हुनुभयो ध्रुवजीको यो स्तुतिलाई सुनेर। भगवानले अनुरोध गर्नुभयो, हेर बाबु, मेरो दर्शन त कहिल्यै पनि अमोघ हुने गर्छ। मैले भक्तहरूलाई दर्शन दिन्छु भने केही चिज उनीहरूलाई वरदानको रूपमा दिने गरेको छु। र आज तिमी पनि मबाट अब वरदान माग, तिमीलाई म कस्तो वरदान दिउँ? ध्रुवजीले विचार गर्नुभयो। यद्यपि ध्रुवजीले आज तपस्या गर्नुको कारण केवल सिंहासन प्राप्तिको निमित्त थियो, तर अहिले आएर ध्रुवलाई लाग्यो, प्रभु, जबसम्म हजुरलाई दर्शन गरेको थिएन तबसम्म त मनमा अनगिन्ती कामनाहरू थिए, इच्छाहरू थिए। हजुरको दर्शन गरेपछि सारा इच्छाहरू गएका छन्। प्रभु, म के मागौँ हजुरसँग? हजुरले दर्शन दिनुभयो, केही नै मेरो निमित्त वरदान हो। भगवानले भन्नुभयो, होइन, त्यसो होइन। वेदाहं ते व्यवसितं हृदि राजन्यपातक तत्प्रयच्छामि भद्रं ते दुरापं अपि सुव्रतः। हे सुव्रत, हे ध्रुव, म तिम्रो आवश्यकता जान्दछु। तिमी किन तपस्या गर्न आएको भन्ने कुरा मलाई थाहा छ।
त्यसैले यदि तिमी लिन चाहदैनौ भने म पनि तिमीलाई कुनै चिज वरदानको रूपमा नदिइकन सक्दिन। त्यसै कारण बाबु यहाँबाट जाऊ, तिमी अब आफ्नो राज्यमा जानु। राज्यमा गएर पिताजीद्वारा प्रदत्त त्यो राज्य सिंहासनलाई स्वीकार गर्न तिमीले र दिव्य 36,000 वर्षसम्म तिमीले शासन गर्नेछौ र अन्त्यमा मेरो योजना गर्दै गर्दै तिमी ममा प्राप्त हुनेछौ र तिमीले साथमा साधना गर्न चाहिँ नभुल्नु। भगवानले यसरी वचन दिनुभयो ध्रुवलाई र परब्रह्म परमात्मा श्रीहरि यहाँबाट अन्तर्धान हुनुभयो। ध्रुवजीलाई कता कता चिन्ता लाग्यो अरे, पीर पर्यो अरे, मैले साक्षात मोक्षदाता प्रभुलाई पाएर पनि आज केही पनि माग्न सकिन। त्यो एउटा राज्यको त्यो भोग जुन तुच्छ राज्य छ त्यो मात्रै केवल प्राप्ति भयो मलाई। मोक्षदाता प्रभुसँग त मैले मोक्ष माग्नु पर्थ्यो, तर राज्य मागे। यद्यपि माग्नु तपाईँको थिएन, तर इच्छा त त्यही थियो ध्रुवजीको। कता कता पश्चाताप लाग्यो। यद्यपि प्रभुको त्यो आनन्दमय दिव्य दर्शन त पाउनु भएको थियो ध्रुवजीले। प्रभुको दर्शन पाउनु नै एउटा महान लक्ष्य थियो। लक्ष्य पूर्ति भएपछि अब ध्रुवजी आफ्नो राज्यमा परमात्माको आज्ञा अनुसार फर्किन लाग्नुभयो। ध्रुवजी फर्किएको यो समाचार नारदजीले तुरन्त गएर राजालाई सुनाउनुभयो। राजाले ध्रुवजीको स्वागतको निमित्त भारी तयारी गरे। सबै राज्यमा हात्ती घोडा साथमा लिएर ध्रुवजीलाई लिनको निमित्त राजा स्वयं सेनाहरूले सहित भएर गए। ध्रुवजी आउँदै हुनुहुन्थ्यो वनबाट। ध्रुवजीको केश पनि जटाको रूपमा परिणत भएको थियो। एउटा तपस्या गरेर भर्खरै निस्किएको एउटा बालक जसले भगवत प्राप्ति गरेको छ। त्यस्तो ध्रुवजी जब आफ्नो परिवारलाई देख्नुभयो, सारा सेनाहरूको साथमा जनताहरू पनि सबैजना स्वागतार्थ आएका छन्। अतीव गदगद हुनुभयो यहाँ ध्रुवजी महाराज। र ध्रुवजी महाराज सर्वप्रथम गएर मिल्नुभएछ माता सुनीतिसँग। आमा, हजुरले यदि मलाई त्यो दिन गाली गर्नुभएको थिएन अनि सिंहासनमा बस्न दिनुभएको यदि थियो भने पक्कै पनि आज म यस स्थानमा हुने थिएन। राज्य सिंहासनमा मलाई बस्न दिनु भएन, यो नि हजुरको मेरो निमित्त आशीर्वाद हो आमा। हजुरलाई धेरै धेरै धन्यवाद छ। सुरुचि त यति लज्जित बनिन् आज, किनकि उनीले गाली गरेकी थिइन्, जो काखमा बस्नसम्म पनि दिएकी थिएनन्। बडो लज्जित भइन्, हात जोडिन्। बाबु, म कुन शब्दमा तिमीसँग क्षमा याचना गरौँ आज? तिमी कतै महान छौ, वास्तवमा महान छौ तिमी। मैले नै गल्ती गरेकी थिएँ, तर आज मलाई नै माफी मागिरहेका छौ तिमीले। धन्य होस् बाबु, तिम्रो भविष्य अत्यन्तै उज्जवल बनोस्। सुनीतिले आशीर्वाद दिनुभयो ध्रुवजीको निमित्त। भगवानका परम भक्तहरू सज्जन कहिल्यै पनि अभिमानको जसमा लेस पनि हुने गर्दैन। यद्यपि ईश्वरलाई पनि प्राप्ति गरेको अवस्था थियो, सूर्यजीसँग नमिल्न पनि सक्नुहुन्थ्यो ध्रुवजी, तर ध्रुवजी गएर झुक्नुभयो सुनीतिसँग आके। भगवानका भक्तहरूमा एउटा निहित हुने गुण हो यो विनम्रता। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। त्यस्तो उपकारी अनि गुणवान व्यक्ति हुनुहुन्थ्यो ध्रुवजी पनि, जसको कारण सुरुचिसँग गएर मिल्नुभयो। पुनश्च पिताजीसँग गएर मिल्नुभयो। पिताजीलाई पनि धन्यवाद दिनुभयो। पिताजीले भन्नुभयो, ध्रुव, म जस्तो अभागी एउटा पिता यो संसारमा को होला? तिमीलाई जसले काखमासम्म पनि राख्न सकिन, एउटा सौताको बसमा परेर, कान्छी पत्नीको बसमा परेर मलाई क्षमा याचना गरिदिनु तिमीले। ध्रुवजीले पिताजीलाई पनि धन्यवाद दिनुभयो। अन्त्यमा गएर मिल्नुभयो माता सुनीतिसँग। सुनीतिले आफ्नो काखमा राख्नुभयो। ध्रुवजीलाई आज यो अवस्थामा पाउँदा माता सुनीतिको पनि छाती पग्लिएको थियो। नेत्रबाट अविरल अश्रुका धार, जुन अश्रुधारद्वारा ध्रुवजीलाई अभिसिंचन गराइदिनु भयो माता सुनीतिले। आमा, म त यही नै प्रार्थना गर्छु, हजुर जस्तै एउटी सुशील आमा, हजुर जस्तै एउटी संस्कारी आमा संसारमा प्रत्येक सन्तानलाई परमात्माले प्रदान गर्नु आमा। केवल प्रभुसँग मेरो त यही नै प्रार्थना छ। सुनीतिले पनि ध्रुवजीको शिरमा हात फेर्नुभयो।
बाबु मैले पनि मेरो अहोभाग्यको कारण तिमी जस्तो एउटा सन्तानलाई पाएकी छु जीवनमा। मेरो पनि जीवनलाई आज धन्य गरिदेऊ बाबु, तिमीले धन्य गरिदेऊ। माता सुनीतिका हरशास्त्रहरू धेरै बगे, जसले जसले ध्रुवजीलाई अभिसिञ्चन गराइदिनु भयो। बडा सुखद अवस्था आयो, सबै प्रजाहरू पनि खुसी भावमा प्राप्त भए। राजाले यसरी स्वागत गरेर लिएर आउनुभयो। दिन बित्दै बित्दै जाँदा एक दिन राजा उत्तानपादले विचार गर्नुभयो, अब म पनि वृद्ध भइसकेँ, केश पनि सेतै खोलेको छ, कहिलेसम्म यो राज्यमा म आसक्ति बनेर बस्ने। ध्रुवलाई गएर प्रार्थना गर्नुभयो, बाबु अब जीवनको कुनै पनि ठेगान छैन मेरो, त्यसै कारण म तिमीलाई बिन्ती गर्छु कि तिमीले अब यो राज्यभारलाई सम्हाल्नु पर्छ, म वनमा जान चाहन्छु। ध्रुवजीले स्वीकार्नुभयो। ध्रुवजीलाई राजाको रूपमा अभिषिक्त गरिदिनु भयो राजा उत्तानपादले र स्वयं पत्नीको साथमा वनतिर प्रस्थान गरेर आफ्नो जीवनलाई उहाँले चरितार्थ गर्नुभयो। अब यतापट्टि ध्रुवजी राजा भएर नित्य निरन्तर रूपमा राज्य सञ्चालनमा लाग्नुभयो। ध्रुवजी गृहस्थ बन्धनमा पनि बाँधिनुभयो र जस अनुसार उहाँले विवाह गर्नुभयो। प्रजापतेर्दुहितरं शिशुमारस्य वै ध्रुवः उपयेमि भ्रमीं नाम तत्सुतौ कल्पवत्सरो। ध्रुवजीले भ्रमी नाम गरेकी कन्यासँग विवाह गर्नुभयो, जसबाट कल्प अनि वत्सर गरेका दुईजना पुत्रलाई प्राप्त गर्नुभयो। त्यस्तै अर्की इला नाम गरेकी कन्यासँग पनि विवाह भयो ध्रुवजीको पछि गएर, जसबाट उत्कल नाम गरेको एकजना पुत्र अनि एउटी पुत्री रत्नलाई पनि ध्रुवजीले प्राप्त गर्नुभयो। राज्य सञ्चालनमा लाग्नुभयो ध्रुवजी। आफ्ना जनताहरूलाई खुब ख्याल गर्ने गर्नुहुन्थ्यो, सबैको पालन पोषण गर्ने गर्नुहुन्थ्यो। एक दिन दैव संयोगवश यस्तो घटना घटिदियो, उत्तम शिकार खेल्न गएका रहेछन् जंगलतिर। शिकार खेल्ने क्रममा यक्षको बगैँचालाई यिनले उजाड गरिदिएछन्। यक्षहरू साह्रै रिसाएदेखि यिनीसँग युद्ध भयो। नित्य निरन्तर युद्ध भइरहँदा यक्षको बाण लागेर उत्तमको मृत्यु भयो। उत्तमको मृत्युको समाचार जब ध्रुवजीले सुन्नुभयो, ध्रुवजी अतीव क्रोधित बनेर जानुभयो। तमाम यक्षहरूसँग गएर ध्रुवजीले लडाईं गर्नुभयो, युद्ध गर्नुभयो। युद्ध मैदानमा हजारौं हजार यक्षहरू विनाश भएर गए र ध्रुवजीले चलाएको त्यो बाण यति शक्तिशाली थियो, हजारौं यक्षहरूको विनाश भएको थियो। यक्षहरूको विनाशलाई देखेर यहाँ मनु महाराज तुरुन्त आउनुभयो दगुर्दै र ध्रुवजीलाई सम्झाउन लाग्नुभयो, बाबु तिमी त हिजो परमात्मालाई प्राप्ति गरेर फर्किएको एउटा प्रभुको भक्त हो, तिमी भगवानको भक्त भएको नाताले यसरी तिमी रिसाउनु हुँदैन। तिम्रो दाजुलाई यक्षले मारे, त्यसको बदलामा तिमीले एउटा दाजुको बदलामा हजारौं यक्षहरूलाई आज मृत्युको घाटमा उतारेका छौ। हेर, नायम मार्गो हि साधूनां ऋषिकेशानुवर्तिनां यदात्मानं परागृह्य पशुवद्भूतवैशसम्। अयम मार्ग साधूनां न, साधुहरूको सन्तहरूको भक्तहरूको यो मार्ग होइन बाबु, यसलाई तुरन्त तिमीले बन्द गरिदेऊ। हिंसाद्वारा कहिल्यै पनि परमात्मा प्रसन्न हुनुहुँदैन। परमात्मा त करुणाद्वारा सहनशीलताद्वारा पो प्रसन्न हुनुहुन्छ। तितिक्षया करुणया मैत्र्या चाखिलबन्धुषु समत्वेन च सर्वात्मा भगवान् सम्प्रसीदति। जति सहनशीलताको गुण हामीमा आउने गर्छ, परमात्मा पनि त्यति नै प्रसन्न हुनुहुन्छ। त्यसै कारण यसरी रिसाउनु भनेको यो भक्तको लक्षणमा पर्दैन बाबु, तिमीले तुरन्त बन्द गर हिंसालाई। मनु महाराजले सम्झाइसकेपछि ध्रुवजीले हिंसालाई बन्द गर्नुभयो। ध्रुवजीको यस प्रकारको एउटा विनम्रतालाई देखेर कुबेरजी महाराज प्रसन्न हुनुभयो, जो यक्षहरूको पति हुनुहुन्थ्यो। कुबेर अतीव प्रसन्न हुनुभयो। हजुरको यो भक्ति देखेर म प्रसन्न छु, मबाट वरदान माग्नुहोस् ध्रुव।
महाराज कुबेरले भनिरहँदा ध्रुवजीले भन्नुभयो म के वरदान मागु हजुरसँग। प्रभुले एउटा दिएको त्यो वरदान आजसम्म मेरो समाप्त भएको छैन, त्यो संसारको मलाई कुनै पनि वरदानको जरुरत छैन। कुबेरले अन्त्यमा प्रभु भक्तिको यहाँ वरदान ध्रुवजीलाई प्रदान गर्नुभयो र यसरी ध्रुवजीले पनि एउटा त्यो हिंसाको मार्गलाई तुरन्त परित्याग गर्नुभयो। राज्य सञ्चालन गर्दै गर्दै जाँदा ध्रुवजीले 36,000 वर्षसम्म राज्यको सुशासन चलाउनुभयो। 37 वर्ष सहस्रं सशास क्षितिमण्डलम् भोगैः पुण्यक्षयं कुर्वन् अभोगैरशुभक्षयम्। 36,000 वर्षसम्म नित्य निरन्तर राज्यको सञ्चालन गर्दै गर्दै ध्रुवजीलाई एक दिन लाग्यो। अब भने मैले यो राज्यलाई छोड्नै पर्छ, म पनि वृद्ध भएको छु भनेर उहाँले वत्सरलाई राज्य प्रदान गर्नुभयो। पुत्र वत्सरलाई राज्य प्रदान गरेर ध्रुवजी यहाँबाट पुनः पत्र विशालतिर प्रभुको तपस्याको निमित्त जानुभयो। तपस्या गर्नुपर्ने जरुरत के थियो होला जसले भगवानलाई पनि प्राप्ति गरेको भन्दा बीचमा ध्रुवजीले जो क्रोध उत्पन्न गर्नुभयो, त्यसै कारण आज क्रोधद्वारा सम्पूर्ण पुण्य विनाश भएको हुनाले ध्रुवजीले फेरि पनि तपलाई शुभारम्भ गर्नुभयो। बद्र विशालमा गएर त्यसै नै प्राण वायुमाथि नियन्त्रण गरेर ध्रुवजीले प्रभुको ध्यान गर्दै गर्दै प्रभुको त्यो कीर्तनमा बडा मग्न हुनुभयो। प्रत्येक दिन कीर्तनमा झुम्ने गर्नुहुन्थ्यो, नाच्ने गर्नुहुन्थ्यो, रमाउने गर्नुहुन्थ्यो। यसरी कीर्तन गर्दा गर्दै शरीर पुलकित भयो, शरीर बडा तरङ्गित हुन लाग्यो र त्यसै समय यति आनन्दको अनुभूति भयो ध्रुवजीलाई र अचानक एउटा विमान लिएर भगवानका ती भगवत पार्षदहरू समुपस्थित भए। ध्रुवजीलाई हात जोडे, हे भक्तराज, प्रभुको आज्ञाद्वारा हजुरलाई हामी प्रभुको धाममा लिन आएका छौँ महाराज, अब हजुर विमानमा आरूढ हुनुहोस्। ध्रुवजी तुरन्त यहाँ विमानमा आरूढ हुनको लागि एउटा पाइला विमानमा राख्नेवाला हुनुहुन्थ्यो। त्यसै समय अचानक मृत्यु देवी आउन लागिन्। मृत्यु देवीले हात जोडिन्, हे भक्तराज, हजुरले एक पटक आफ्नो त्यो चरणारविन्द मेरो शिरमा राखिदिनुहोस् अनि मात्र हजुर भगवत धाम जानुहोस्। मृत्यु देवीको यो पुकारलाई सुनेर ध्रुवजी महाराजले मृत्यु देवीको शिरमा आफ्नो पाउ राख्नुभयो। ततो तदोत्तान पदः पुत्रो ददर्शान्तकमागतम् मृत्युर्मूर्ध्नि पदं दत्त्वा आरुरोहात्वतं गृहम्। यसरी मृत्युलाई पनि अतिक्रमण गरेर अथवा मृत्यु देवीले पनि एउटा भक्तको त्यो चरण रजलाई स्वीकार गर्न चाहिन्। भगवान यसरी भक्त ध्रुवले मृत्यु देवीलाई पनि धन्य धन्य बनाएर विमानमा आरूढ हुन लाग्नुभयो। विमान चल्न लाग्यो। विमान जब चल्न लाग्यो ध्रुवजीलाई अचानक याद आयो, हो मैले साह्रै ठुलो गल्ती गरेँ, किनकि मलाई जन्म दिने मेरी जननी जो कति ठुली हुनुहुन्छ मभन्दा, तर मैले भगवत धाम आइरहँदा मेरी आमालाई आज बिर्सिएँ, अब के गर्ने। अचानक चिन्ताका रेखाहरू ध्रुवका मुखमा देखिन लागे। भगवत पार्षदले प्रश्न गरे, महाराज हजुर किन चिन्तित हुनुभएको? ध्रुवजीले भन्नुभयो, मैले मेरी आमालाई छोडेर आएँ धरतीमा, जुन मेरी आमा मलाई संस्कार दिनेवाली, मलाई हुर्काउनेवाली सर्वस्व हुनुहुन्थ्यो, तर मैले छोडेछु। भागवत पार्षदले भने, हजुर जस्तो एउटा भक्तलाई जन्म दिने आमा कसरी धरतीमा रहन सक्नुहुन्छ? हजुरको विमान भन्दा अगाडि हजुरकी आमाको विमान छ। ध्रुवजीले हेर्नुभयो, अगाडि अगाडि आमाको विमान रहेछ, सुनीतिको विमान। पछाडि ध्रुवजी हुनुहुन्थ्यो। यति प्रसन्न हुनुभयो ध्रुवजी, यति प्रसन्न हुनुभयो र ध्रुवजी ध्रुवलोकमा प्राप्त हुनुभयो। प्रभुले विशेष ध्रुवजीको लागि बनाइदिनु भयो ध्रुवलोक, जुन ध्रुवलोकलाई प्रत्येक दिन ग्रह नक्षत्र तारागणहरूले परिक्रमा गर्ने गर्छन्। ध्रुवलोकको त्यस्तो अक्षय अविनाशी लोक ध्रुवलोकको यहाँ ध्रुवजीले सदैवको निमित्त प्राप्त गर्नुभयो र प्रभुको एउटा कृपा भाजनको रूपमा, महाभागवतको रूपमा आफ्नो नामलाई चरितार्थ गर्नुभयो। बोलो ध्रुवजी महाराजको, भक्तवत्सल भगवानको।